कार्यक्रम हाम्रो शासनको आजको श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो शासन प्रत्येक हप्ता बिहिबार साँझ 5 बजे रेडियो पर्यावरण एफएम 104.2 MHz प्रसारण हुन्छ। कार्यक्रम हाम्रो शासन www.nepalmediaonline.com बाट सुन्न र डाउनलोड गर्न सकिन्छ। यस कार्यक्रममा हामीले सुशासन, जवाबदेहिता र स्थानीय निकायसँग सम्बन्धित जानकारीमूलक एवं चेतनामूलक सामग्रीहरू प्रसारण गर्ने जमर्को गर्छौं। यो कार्यक्रमका तर्फबाट आम श्रोतालाई हार्दिक अभिवादन गर्दै असल शासन स्थापित गराउने हाम्रो अभियानमा एकाकार भएर लाग्न हामी अनुरोध गर्दछौं। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम एलजीसीडीपी अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजीएफको सहयोगमा उत्पादन गरिएको कार्यक्रम हाम्रो शासन बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मीडियाले ललितपुरमा तयार पारेको हो। कार्यक्रमको शुरूआत विदुर घिमिरे र मीना तिमलसेनाको स्वरबद्ध तथा बुद्धराम थिङको रचना अनि ठाकुर प्रसाद दुलालको संगीत संयोजन रहेको यो गीतबाट गर्छौं। शासन करूं सबले जवाब देही भई नागरिक हो नागरिक हो सेवा सुविधा लियूं सबले स्थानीय निकाय गई स्थानीय निकाय गई कति पुर्याउँदा हाम्रो काम हुन्छ पत्र कति कुरामा होस् पुर्याउँदा हाम्रो काम हुन्छ पत्र हेर्ने गरौ बुझ्ने गरौ नागरिक कार्यालयको बडा पत्र असल शासन सही सूचना अनुगमले
हुन्छ देशैभरि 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 असल शासन गरौं सबले जवाफदेही भई भोट हाल्न जानुहोस् आफ्नो नेता आफै छान्नुहोस् भोट हाल्न जानुहोस् आफ्नो नेता आफै छान्नुहोस् यही बैशाख 31 गते मतदान गर्न जाऊ हाम्रा होइन राम्रा छानी चुनावमा रमौ निर्वाचनमा भोट दिने हाम्रो अधिकार भोट दिए मात्रै बन्छ स्थानीय सरकार छुटोस् कोही नदोहोर्योस् यही मूल मन्त्र राष्ट्रको गौरव हो चुनाव निष्पक्ष स्वतन्त्र भोट हाल्न जानुहोस् आफ्नो नेता आफै छान्नुहोस् भोट हाल्न जानुहोस् आफ्नो नेता आफै छान्नुहोस् निर्वाचन आयोग नेपाल कान्तिपथ काठमाडौँ तहको निर्वाचन सुरक्षाको लागि काठमाडौँ उपत्यकामा 7,000 प्रहरी परिचालन गरिएको छ। निर्वाचनको पहिलो घेराको सुरक्षा जिम्मा पाएको प्रहरीले 4,268 जना म्यादी प्रहरीलाई आफ्नो मातहतमा परिचालन गरेको छ भने काठमाडौँ उपत्यकामा निर्वाचनलाई 6,980 प्रहरी परिचालन गरिएको छ। स्थानीय तहको निर्वाचनमा कुनै पनि चलखेल नहोस् र सुरक्षाका कारण चुनावमा धाँधली नहोस् भन्नका लागि सुरक्षा व्यवस्था कस्तो बनाइएको छ त ललितपुर जिल्लामा यस विषयमा कुराकानी गर्दैछौ हामी ललितपुर जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एसएसपी ठुले राईसँग। स्थानीय तहको पहिलो चरणको निर्वाचन वैशाख 31 गते हुँदैछ। यो निर्वाचनलाई सुरक्षित मर्यादित अनि व्यवस्थित बनाउनका लागि सुरक्षा व्यवस्था कस्तो बनाइएको छ ललितपुर जिल्लामा? सुरक्षाको हिसाबले नेपाल प्रहरीको सुरक्षा तयारीको हिसाबले अहिले हामीले यो वैशाख 31 गते हुन गइरहेको स्थानीय निर्वाचनको लागि सम्पूर्ण तयारी भइसकेको अवस्था छ र अब अहिले शान्ति सुव्यवस्था हेर्दाखेरि पनि अहिले चाहिँ अब सन्तोषजनक अवस्थामा रहेको हुनाले निर्वाचनमा अब हाम्रो पूर्ण तयारी रहेको अवस्था छ। निर्वाचनमा कुनै पनि उशृङ्खल गतिविधि नहोस् भन्नका लागि के कस्तो सजगता अप्नाइएको छ र मतदान केन्द्रमा कुनै घटना नहोस् भन्नका लागि कति जति सुरक्षा कर्मीहरू खचाउने तयारी भएको छ त? अब लगभग हाम्रो नेपाल प्रहरीको अरण घटना हेर्दाखेरि नेपाल प्रहरी प्लस म्यादी प्रहरी पनि हाम्रो साथमा रहन्छ। त्यस हिसाबले यो चाहिँ 2,000+ 2,000-2,500 संख्यामा हाम्रो चाहिँ प्रहरी परिचालन हुन्छ र जुन प्रहरी परिचालन अहिलेको हाम्रो आवश्यकता अनुसार पर्याप्त संख्यामा छ र त्यस हिसाबले कुनै पनि किसिमको त्यस्तो अप्रिय घटना घट्न नसकोस् र शान्ति सुव्यवस्थालाई कायमै राख्न सकियोस् भन्ने हिसाबले यो चाहिँ योजना अनुरूप हाम्रो मानव स्रोत व्यवस्थापन र अन्य साधन स्रोतहरूको व्यवस्थापन पनि भएको छ। त्यस हिसाबले अब यो आगामी निर्वाचनको लागि अहिले करिब पूर्ण तयारीको अवस्थामा छ। अब यो मतदान केन्द्रमा कतिजना जति राख्ने, कति संख्या म्यादी प्रहरी र नेपाल प्रहरी राख्ने भन्ने पनि यो विषयमा पनि छलफल भइरहेको होला नि, किनकि मतदान केन्द्रमा चाहिँ सुरक्षा व्यवस्था कडा पारिएन भने त्यहाँ कुनै पनि दुर्घटना घट्न सक्छ नि त, होइन? यसको बारेमा चाहिँ के छ? अब एउटा मतदान केन्द्रमा सामान्य हामीले खालेको मतदान केन्द्रमा पनि 12-15 जनादेखि लिएर अनि संवेदनशील भनिएको केन्द्रहरूमा हेर्दाखेरि 25-30 जनाको संख्यामा रहन्छ हाम्रो सुरक्षा कर्मीहरू र यो त नेपाल प्रहरीको संख्या मात्रै भयो। त्यसभन्दा बाहिरी घेरामा सशस्त्र प्रहरी र त्योभन्दा बाहिरी घेरामा आएर सेना समेतले सुरक्षा हामीले युनिफाइड रूपमा दिने हुँदाखेरि सुरक्षा व्यवस्थामा चाहिँ अहिले हामीले शङ्का गर्नुपर्ने अवस्था छैन। हजुर, के छ सहरमा बढी यो सुरक्षा व्यवस्थाको लागि नेपाल प्रहरी र म्यादी प्रहरी खटाइएको छ अथवा गाउँमा चाहिँ बढी खटाइने छ के छ? अब यसलाई हामीले विभिन्न हिसाबले त्यो मतदान केन्द्रहरूको क्याटस हामीले तयार गरेका छौँ। कुनै सामान्य संवेदनशील र अति संवेदनशील भनेको तिन प्रकारको मतदान केन्द्रहरू छन्। त्यस हिसाबले अब प्रायः ग्रामीण क्षेत्रका इलाकामा रहेका यो चाहिँ मतदान केन्द्रहरू हुन्। ती मतदान केन्द्रहरू धेरै जस्तो चाहिँ अब संवेदनशील अति संवेदनशील केन्द्रहरू छन्। तदनुरूप हाम्रो जनशक्ति ग्रामीण क्षेत्रमा बढी चाहिँ खटिने अवस्था छ।
यहाँहरूले चाहिँ महत्वपूर्ण भूमिका खेलिरहनु भएको छ, जुनसुकै चाहिँ घटनामा होस् जुनसुकै काममा पनि यहाँहरू एकदमै निरन्तरता लागिरहनु भएको छ, धेरै यहाँहरूले सहयोग गरिरहनु भएको छ होइन। स्थानीय तहको निर्वाचनलाई सफल बनाउनको लागि चाहिँ यहाँहरूको चाहिँ अहिले मुख्य चाहिँ योजना होला होइन, यो तरिका बाछाजी गर्यो भने निर्वाचनलाई हामी सफल बनाउन सक्छौँ भन्ने पनि यहाँहरूको बीचमा पनि छलफल भइरहेको होला नि। अब हाम्रो योजना मुताबिक हामीले यो शान्ति सुव्यवस्था कायम बनाइराख्नको लागि एउटा त प्रोएक्टिभली चाहिँ हामी गर्छौँ, जसमा चाहिँ प्रहरीहरूको चाहिँ उपस्थिति बढीभन्दा बढी ठाउँमा देखाउने रहने र जनता सामु प्रहरी पुग्ने र हुन सक्ने घटनाहरूलाई पहिले नै त्यसलाई रोकथाम गर्ने निरीकरण गर्ने लगायतको कामहरू छन् भनेदेखि, दोस्रो चाहिँ नै अब रियाक्टिभ पुलिसिङ जुन रहन्छ, त्यतिखेर मतदानको समयमा प्रहरीहरू चाहिँ मतदान केन्द्रमा मात्रै सीमित नभएर बाहिरी क्षेत्रहरूमा समेत हामीले आवागमन, अब भोटरहरू चाहिँ आफ्नो घरदेखि निर्वाचन स्थलसम्म जान सक्ने आउन सक्ने आवागमनको सुरक्षा समेतको सुनिश्चितता गर्नुपर्ने हुन्छ। त्यस हिसाबले हाम्रो रियाक्टिभ पुलिसिङ पनि रहन्छ, त्यस हिसाबले हामी आफ्नो हिसाबले तयार छौँ र एट द सेम टाइम हामीले विभिन्न पार्टीका उम्मेद्वारहरू, उहाँका कार्यकर्ताहरू, स्वयंसेवकहरू लगायत जनतालाई पनि हामी अनुरोध गर्दै आएका छौँ कि यस्तो बेलामा हाम्रो मात्रै नभएर उहाँहरूको पनि ठुलो भूमिका रहन्छ शान्ति सुव्यवस्था कायम गर्नको लागि, र उहाँहरूको पनि त्यो सकारात्मक भूमिका आएको खण्डमा यसमा कुनै किसिमको पनि यो शान्ति सुव्यवस्थामा शङ्का गर्नुपर्ने अवस्था अहिलेसम्मको अवस्थामा देखिन्न, र विशेष गरेर अब राजनीतिक पार्टीहरूको लागि त उहाँहरूले पनि मनन गर्नुपर्ने र मेन्टेन गर्नुपर्ने आचार संहिताहरू पनि चाहिँ लागू भइसकेको अवस्था छ। त्यस हिसाबले सबैले आआफ्नो कर्नरबाट हामीले यसमा सकारात्मक रूपमा यसमा चाहिँ कन्ट्रिब्युट गर्यो भनेदेखि यो शान्ति सुव्यवस्था अझ बढी दरिलो हुन्छ भन्ने हाम्रो बुझाइ छ। अब म्यादी प्रहरीहरूलाई चाहिँ यो जुन तालिमको व्यवस्था गरिरहनु भएको थियो के त यो समाप्त भइसक्यो अहिले के भइरहेको छ? प्रशिक्षण चाहिँ सकिसकेको अवस्था छ अहिले, उहाँहरूको विशेष गरेर सहयोगी भूमिका सुरक्षामा र रेगुलर पुलिस सुरक्षाकर्मीहरूसँग चाहिँ उहाँहरूले कसरी चाहिँ अब भूमिका निर्वाह गर्ने र गर्नुहुने काम के हो, गर्न नहुने काम के हो भन्ने समेतको सम्पूर्ण कुराको हामीले चाहिँ अब प्रशिक्षण मार्फत उहाँहरूलाई दिइसकेको अवस्था छ। हजुर, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, अशक्त बिरामीहरू पनि हुनुहुन्छ, यस्तो व्यक्तिहरूलाई चाहिँ कसरी मतदान केन्द्रसम्म ल्याउने व्यवस्था गरिएको छ त? अब धेरै जस्तो ठाउँ जस्तै दुर्गम ठाउँबाट अब हामीले उहाँहरूलाई त्यस्तो किसिमको सवारी साधन दिएर ल्याउने भन्ने अलिकति त्यो चाहिँ प्र्याक्टिकल्ली अब अहिले धेरै ठुलो कुरा गर्दा पनि प्र्याक्टिकल नहुन सक्छ। त्यस हिसाबले ठाउँ ठाउँमा हामीले के अनुरोध पनि गरेका छौँ उहाँहरूलाई भन्दाखेरि भरसक मतदान केन्द्र नजिकको स्थलसम्म उहाँहरूलाई अगाडि नै कसरी ल्याउन सकिन्छ त्यसमा हामीले इन्करेज गर्न चाहन्छौँ, र मतदान स्थलसम्म आइसक्नु भए पछाडि उहाँहरूले त अब त्यसमा पाउने प्रायोरिटी महिलाहरूले पाउने छुट्टै लाइन, त्यसको हिसाबले शारीरिक रूपले फरक क्षमता भएका व्यक्तिहरूको लागि विशेष प्राथमिकता दिने भन्ने त्यस्तो किसिमको त रहि नै हाल्छ, त्यो कुरालाई चाहिँ हामी मेन्टेन गर्छौँ। हजुर, अब यो मतदान केन्द्रमा महिलाको छुट्टै लाइन, पुरुषको छुट्टै लाइन हुँदा महिलाको लागि छुट्टै महिला प्रहरी र पुरुषको लागि छुट्टै व्यवस्था गरिएको छ कि कस्तो छ? त्यसरी भर्खर त्यसरी हाम्रो चाहिँ साधन स्रोतले भएसम्मको ठाउँमा हामीले त्यसरी नै चाहिँ महिलाहरूको लागि हेर्ने भनेर चाहिँ महिला प्रहरी अथवा भएन भनेदेखि म्यादी प्रहरीमा पनि महिला हाम्रो म्यादी प्रहरीहरू त्यसरी हामीले व्यवस्था गरेका छौँ। हजुर, अन्तमा चाहिँ के भन्नुहुन्छ स्थानीय तहको निर्वाचनलाई सफल बनाउनको लागि? म फेरि पनि एउटा केही कुरा दोहोऱ्याउँ भनेदेखि नेपाल प्रहरी हामी इमान्दारी साथ यो शान्ति सुव्यवस्था कायम गर्नको लागि प्रतिबद्ध छौँ र तदनुरूपमा हाम्रो तयारी पनि छ, तर हाम्रो तयारीका साथसाथै सिन्क्रोनाइजेसन गरेर लानको लागि र यो सुरक्षा व्यवस्थालाई अझ भरपर्दो बनाउनको लागि स्थानीय जनताहरूको दाजुभाइ दिदीबहिनीहरूको ठुलो रोल रहन्छ, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। हामी आफै आफ्नो आचार संहिता अथवा आफूले गर्नुहुने काम र गर्न नहुने काम छुट्याएर तदनुरूप नगर्नुपर्ने काम हामीले गरेनौँ भनेदेखि त अब धेरै सुरक्षाकर्मीले धेरै ठुलो काम गर्नुपर्ने अवस्था पनि रहँदैन। त्यसो भएकोले गर्दाखेरि आपराधिक क्रियाकलापदेखि लिएर चुनावसँग सम्बन्धित अन्य आचार संहिताले तोकेको नगर्नुपर्ने कुराहरूबाट टाढा रहँ र सबैले एकअर्कालाई हामी सहयोग गरौँ, हामी समुदायसँगै मिलेर काम गर्न चाहन्छौँ। यदि त्यसरी हामीले एकअर्कालाई सहयोग गर्ने गराउने र एकअर्कालाई विश्वास गरेर अगाडि बढ्यो भनेदेखि आगामी निर्वाचन अत्यन्त शान्तपूर्वक सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुन्छ भन्ने मलाई विश्वास लाग्दछ। भोट हाल जाऊ जनता को भलो सोची सोच ईमानदार आफ्नो मत दी छ
छानो योग्य उम्मेदवार बस्ती बस्ती गाउँ टोलको मुहार फेर्नु छ विवेकको प्रयोग गरौ उम्मेदवार छन् विवेकको प्रयोग गरौ उम्मेदवार छन् यही वैशाख 31 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने गाउँपालिका र नगरपालिकाका निर्वाचनमा भाग लियौं आफ्नो मताधिकारको प्रयोग गरौं निर्वाचन आयोग श्रोता 2074 वैशाख 31 गते आइतबारका दिन स्थानीय तह अन्तर्गत गाउँपालिका र नगरपालिकाको निर्वाचन हुँदैछ यो निर्वाचनका लागि आयोगले बिहान 7 बजेदेखि अपरान्न 5 बजेसम्म मतदानको समय निर्धारण गरेको छ स्थानीय तहको निर्वाचनले गाउँसभा र नगरसभाका अध्यक्ष उपाध्यक्ष प्रमुख उपप्रमुख र सदस्यहरूको छनौट गर्दछ गाउँसभा र नगरसभाको निर्माण पश्चात गाउँपालिका र नगरपालिकाका निर्माणको बाटो खुल्छ गाउँपालिका र नगरपालिका निर्माण भए पश्चात जिल्ला सभा र जिल्ला समन्वय समिति निर्माण हुन्छ स्थानीय तह सरकार वा अंगहरू कार्यकारिणी अंग गाउँ कार्यपालिका नगर कार्यपालिका व्यवस्थापकीय अंग गाउँसभा नगरसभा न्यायिक अंग गाउँ नगर न्यायिक समिति गाउँपालिकाको कार्यकारिणी कार्य गाउँ कार्यपालिकाले गर्दछ गाउँ कार्यपालिकाको गठन दिआई बमोजिम हुनेछ एकजना अध्यक्ष एकजना उपाध्यक्ष ओडा अध्यक्ष प्रत्येक ओडाबाट चारजना गाउँसभाका सदस्यहरूले महिला ओडा सदस्यहरू मध्येबाट निर्वाचित गरेका चारजना महिला सदस्य दुईजना सम्बन्धित गाउँसभाले निर्वाचन गरेका दलित वा अल्पसंख्यक मध्येबाट गाउँपालिकाको व्यवस्थापकीय कार्य गाउँसभाले गर्नेछ यस्तो कार्य गर्न प्रत्येक गाउँपालिकामा एक गाउँ सभा रहनेछ गाउँसभाको गठन दिआए बमोजिम हुन्छ एकजना अध्यक्ष एकजना उपाध्यक्ष ओडा अध्यक्ष प्रत्येक ओडाबाट एकजना ओडा सदस्य एक दलित महिला सहित दुई महिला र अन्य दुई गरी जम्मा चारजना सदस्य दुईजना सम्बन्धित गाउँसभाले निर्वाचित गरेका दलित वा अल्पसंख्यक मध्येबाट त्यस्तै नगरपालिकाको कार्यकारिणी कार्य नगर कार्यपालिकाले गर्दछ नगर कार्यपालिकाको गठन दिआए बमोजिम हुन्छ अध्यक्ष एकजना उपाध्यक्ष एकजना ओडा अध्यक्ष प्रत्येक ओडाबाट एकजना तीनजना सम्बन्धित गाउँसभाले निर्वाचित गरेका दलित वा अल्पसंख्यक मध्येबाट पाँचजना नगरसभाका सदस्यहरूले महिला ओडा सदस्यहरू मध्येबाट निर्वाचित गरेका पाँचजना महिला सदस्य त्यस्तै नगरपालिकाको व्यवस्थापकीय कार्य नगरसभाले गर्नेछ यस्तो कार्य गर्न प्रत्येक नगरपालिकामा एक नगरसभा रहन्छ नगरसभाको गठन देहाए बमोजिम हुन्छ अध्यक्ष एकजना उपाध्यक्ष एकजना ओडा अध्यक्ष प्रत्येक ओडाबाट एकजना तीनजना सम्बन्धित नगरसभाले निर्वाचित गरेका दलित वा अल्पसंख्यक मध्येबाट चारजना एक दलित महिला सहित दुई महिला र अन्य दुई गरी जम्मा चारजना सदस्य कुनै गाउँपालिका वा नगरपालिकाको कुनै ओडाको मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले सोही गाउँपालिका वा नगरपालिकाको सम्बन्धित ओडाको लागि तोकिएको मतदान केन्द्रमा मात्र मतदान गर्न पाउनेछन् कुनै पनि मतदाताले एउटै निर्वाचनमा एक पदको लागि एक भन्दा बढी पटक वा एक भन्दा बढी मतदान केन्द्रमा मतदान गर्न पाउने छैनन् मतदाताले मतदान गर्न जाँदा निर्वाचन आयोगले जारी गरेको मतदाता परिचय पत्र लिई जानु पर्नेछ मतदाताले मतदान केन्द्रमा ध्यान दिनुपर्ने कुरा आयोगले तोकेको मितिमा मतदान हुने हुँदा मतदान गर्ने समयभित्रै मतदाता नामावलीमा नाम भएको र तोकिएको आफ्नो ओडा तथा टोलको मतदान केन्द्रमा गई मतदान गर्नु पर्दछ मतदान केन्द्रमा गएर मतदान गर्दा मतदाताले देखाएका कुरामा ध्यान दिनु पर्दछ
मतदान गर्ने समयभित्र बिहान 7 बजेदेखि अपरान्ह 5 बजे मतदान केन्द्रमा पुगिसक्ने, मतदाता परिचय पत्र साथमा लैजाने, मतदान केन्द्रमा पुगेपछि महिला भए महिला र पुरूष भए पुरूषको छुट्टा छुट्टै लाइनमा उभिने, मतदान केन्द्रमा पुगेपछि अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती महिला, अशक्त तथा बिरामी भएका मतदाताहरूको लागि छुट्टै व्यवस्था गरिएको स्थानबाट जाने, मतदान अधिकृत वा कर्मचारी भएको स्थानमा पुगेपछि आफ्नो नाम मतदाता नामावलीमा रुजु गराउने, औंलामा मसी लगाई माग्ने, मतदान गर्न मतपत्र लिने, मतपत्र बुझिलिँदा मतपत्रको पुछारमा मतदान अधिकृतले हस्ताक्षर गरे नगरेको यकिन गरी हस्ताक्षर गरेको मतपत्र मात्र बुझिलिने, हस्ताक्षर भएको मतपत्र लिएपछि स्वस्तिक छाप लिए गोप्य मतदान कक्षमा गई आफूले मन पराएको अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुख, ओडा अध्यक्ष र ओडा सदस्यका लागि एक दलित महिला सहित 2 महिला गरी 4 उम्मेद्वारको चिन्ह भएको कोठामा पर्ने गरी छाप लगाउने, छाप लगाइसकेपछि मसी न लतपत्तिने गरी मतपत्र राम्रोसँग पट्याएर मतपेटिकामा मत खसाउने, मतदान गरेपछि तोकिएको मार्गबाट बाहिर जाने, मतदान केन्द्रमा मतदातालाई कुनै दुविधा भएमा मतदान अधिकृत, मतदान कर्मचारी, सुरक्षाकर्मी तथा स्वयंसेवकको सहयोग लिने। स्थानीय निर्वाचनको मतपत्रलाई लिएर धेरै जसो मतदातामा अस्पष्टता देखिएको छ। मतदान कसरी गर्ने र आफूले दिएको मत बदर हुनबाट कसरी जोगाउने सम्बन्धमा मतदातामा बढ़ी जिज्ञासा देखिएको निर्वाचन आयोगले सञ्चालनमा ल्याएको कल सेन्टरको तथ्याङ्कले देखाएको छ। वैशाख 15 गतेबाट सञ्चालनमा ल्याइएको कल सेन्टरमा 1194 टेलिफोनमा सबैभन्दा बढ़ी जिज्ञासा मतपत्र र मतदान सम्बन्धी आएका छन्। सूचना प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सहसचिव लक्ष्मी प्रसाद यादवले दैनिक 150 भन्दा बढ़ी फोन आइरहेकामा सबैभन्दा बढ़ी जिज्ञासा मतदाता शिक्षासँगै जोड़िएर आएको बताउनुभयो। मतपत्रलाई लिएर कतिपयमा अन्यल देखिएको छ, त्यसपछि कसरी मतदान गर्दा बदर हुँदैन भन्ने जिज्ञासा आउने गरेको छ। आम मतदाताको जिज्ञासालाई कल सेन्टरमा कार्यरत कर्मचारीले टेलिफोन सम्वाद मार्फत हरसम्भव बुझाउने प्रयत्न गर्नुभएको छ। कल सेन्टरमा खटिएकी कर्मचारी ममता श्रेष्ठले मतदाता शिक्षाको महत्वपूर्ण काम यहाँबाट भइरहेको बताइन्। मतपत्रमा रहेको ओडा सदस्य 2 जनाको मतपत्र सम्बन्धी कोलमलाई लिएर बढ़ी जिज्ञासु छन्। त्यही सन्दर्भमा बढ़ी अन्यल देखिएको छ। मतपत्रको दाहिनेपट्टि अन्तिममा ओडाका 2 जना खुल्ला सदस्यका लागि मतपत्र 6 लेखिएको कोलम राखिएको छ। उक्त कोलमभित्र पनि 2 कोलम बनाइएको छ। दलगत चिन्ह पाएका राजनीतिक दलको हकमा एउटा कोलममा दलको एउटा र अर्को कोलममा त्यही दलको 2 चिन्ह राखिएको छ। 7 पदमध्ये मतपत्रमा 6 पदका लागि सम्बन्धित दलको एउटै तर अन्तिममा एउटा पदका लागि त्यही दलको 2 चिन्ह किन भन्ने जिज्ञासा बढी देखिएको छ। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले ओडाको खुल्ला सदस्यमा 2 पदमा 1 राजनीतिक दलबाट 2 उम्मेद्वार हुने भएपछि 2 मध्ये 1 उम्मेद्वारलाई एकल र अर्कोलाई फरक पार्न त्यही दलको 2 छाप अंकित निर्वाचन चिन्ह प्रदान गरिएको बताउनुभयो। मतपत्रलाई लिएर अस्पष्टता र जिज्ञासाहरू आइरहेका छन्। मतदाता शिक्षा मार्फत त्यसलाई बुझाउने कोशिश भइरहेको छ। प्रचार प्रसारमा खटिएका दल र उम्मेद्वारहरूले पनि बदर नहुने किसिमले मतदातालाई शिक्षा समेत दिइरहेका छन्। खुल्लातर्फका ओडा सदस्यको 2 पदमा दलीय चिन्ह पाउने राजनीतिक दलबाट उम्मेद्वार बनेका 2 नेपाली वर्णानुक्रम अनुसार पहिलो नाम आउने व्यक्तिलाई 1 छाप भएको र अर्कोलाई 2 भएको चिन्ह वितरण गरिएको छ। आयोगले 75 जिल्लाका लागि 6 आकारका मतपत्र छापेको छ। जिल्लागत रूपमा दर्ता भएका दलको संख्या र सोही आधारमा स्वतन्त्र उम्मेद्वारको अनुमान गरेर उम्मेद्वारी मनोनयन पूर्वक नै मतपत्र छापिएको हो। स्थानीय निर्वाचनका लागि 80 दलले नाम दर्ता गराएका छन्। काठमाडौँमा 47 र सबैभन्दा कम मनाङमा 6 दल दर्ता भएका छन्। काठमाडौँ सहित बढ़ी दल दर्ता गरेका तराईका जिल्लाहरूको मतपत्रमा 68 लहरमा चिन्हहरू राखिएका छन्। त्यसैले मतपत्र ठूलो भएको छ। कम दल दर्ता रहेका जिल्लामा क्रमशः मतपत्रको आकार साना छन्। 18, 22, 28, 36, 44 र 68 ठाडो लहर भएका आकारका मतपत्र आयोगले तयार गरेको छ। धेरै दल दर्ता गरेका स्थानमा मतपत्रको आकार ठूलो भएकोले मतदाता झुकिन सक्ने सम्भावना उत्तिकै छ।
आयोगका सचिव गोपीनाथ मैनालीका अनुसार मतपत्रमा अध्यक्ष प्रमुख उपाध्यक्ष उपप्रमुख ओडाध्यक्ष महिला ओडाध्यक्ष दलित महिला सदस्य र ओडा सदस्य दुईजनाको लागि छवटा खण्ड रहेको छ। शुरूदेखिका पाँचवटा खण्डमा एक एक स्थानमा स्वस्तिक चिन्ह लगाउने हो। कुनै पनि अन्यलमा नपर्नु हुन आग्रह गर्नुभएको छ। मतदाताले दुईजना सदस्यलाई मतदान गर्न पाउने भएकाले दुई स्थानमा स्वस्तिक चिन्ह लगाउन पाउँछन्। एकजना मतदाताले अध्यक्ष उपाध्यक्ष ओडाध्यक्ष महिला ओडा सदस्य दलित महिला ओडा सदस्य र थप दुईजना ओडा सदस्य गरी सात पदमा मतदान गर्न पाउनेछन्। स्वतन्त्र चिन्ह पाएका उम्मेद्वारको हकमा भने प्रत्येक कोलममा फरक फरक एक एकवटा चिन्ह राखिएको छ। मतदातामा यस सम्बन्धी दुविधा आउला भनेर व्यापक मतदाता शिक्षा र नमूना मतदान कार्यक्रम समेत सञ्चालन गरिएको सचिव मैनालीले जानकारी दिनुभएको छ। मतदाता नामावलीमा आफ्नो नाम कति क्रम संख्यामा छ र मतदान केन्द्र कहाँ छ भन्ने बारे मतदान केन्द्रमा जानु अगाडि मतदाताले जानकारी लिनुपर्छ। मतदान गर्ने दिन समयमै मतदान केन्द्रमा पुगी लाइन लागे शान्तिपूर्वक आफ्नो पालो कुर्नुपर्छ। मतपत्रमा कसरी छाप लगाउने भनी जानकारी लिने र आफ्नो मतलाई बद्दर नहुने गरी छाप लगाउने जिम्मा पनि मतदाताको हो। गर्भवती तथा सुत्केरी महिला वृद्ध वृद्धा र शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिलाई मतदान गर्न जान प्राथमिकता दिने। श्रोता, हरेकले यति प्रतिबद्ध भएर सोचौं कि यसपालि म कुनै भ्रष्टलाई मत दिने छैन, कुनै पार्टी मात्र हेरेर उसको सती जाने छैन, शैक्षिक रूपमा अयोग्यलाई पनि मत दिने छैन, आपराधिक पृष्ठभूमि र दादागिरी गर्नेहरूलाई मत दिने छैन, म जाति धर्म वा क्षेत्रका आधारमा पनि मतदान गर्ने छैन, मतदान एकदमै गोप्य तरिकाले हुने भएकाले कसले कसलाई मत दियो कसै गरी पनि थाहा हुँदैन, त्यसैले देशैभरि असल उम्मेद्वार चयन गरौं र तिनको काम हेरौं ताकि अर्को पटक कसलाई मत दिने भन्ने दुविधा नै बाँकी नरहोस्। अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो पर्यावरण एफएम 104.2 मेगाहर्जबाट कार्यक्रम हाम्रो शासन। गाउँपालिका थोरै वा धेरैका लागि होइन, संविधानले दिएको अधिकार गाउँमा स्थापित गर्ने विषयमा चाहिँ आवाज बुलन्द गर्ने गरौं। आफ्नो राजनीतिक स्वार्थ भन्दा पनि नागरिकको हितका लागि काम गरौं। जनहितका लागि बाल बालिका तथा महिला बचाओ अभियान नेपाल। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको एलजीसीडीपी एलजीएएफ कार्यक्रम अन्तर्गत बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मीडियाले उत्पादन गरेको कार्यक्रम हाम्रो शासनको आजको अंकबाट विदा माग्ने बेला भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईका सुझाव सल्लाह छन् भने हामीलाई पत्राचार गर्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना बाल बालिका तथा महिला बचाउ अभियान काउज नेपाल गोदावरी नगरपालिका ओडा नम्बर 10 चापागाउँ ललितपुर नेपाल। हाम्रो इमेल ठेगाना caws.nepal@gmail.com। त्यसै गरी नेपाल मीडिया अनलाइनको फेसबुक पेजमा हामीलाई फलो गरी थप जानकारी लिन सक्नुहुन्छ। हामीलाई राय सल्लाह सुझाव र प्रतिक्रियाका लागि 01-55-72-711 फोन गर्न सक्नुहुन्छ। हवस् त, यसका साथसाथै हाम्रो शासन कार्यक्रमबाट कार्यक्रम संयोजक रमेश प्रसाद तिमल सेना, विशालजीत पालिखेका साथसाथै प्राविधिक संयोजनमा सुरेन्द्र पौडेल र म शोभा भट्टराई पनि आगामी सातासम्मका लागि विदा चाहन्छौ। नमस्ते। भोट हाल्न जानुहोस् आफ्नो नेता आफै छान्नुहोस्। यही बैशाख 31 गते मतदान गर्न जाऊ। हाम्रा होइन राम्रा छानी चुनावमा रमौ। निर्वाचनमा भोट दिने हाम्रो अधिकार। भोट दिए मात्रै बन्छ स्थानीय सरकार। छुटोस् कोही नदोहोर्योस् यही मूल मन्त्र। राष्ट्रको गौरव हो चुनाव निष्पक्ष स्वतन्त्र। भोट हाल्न जानुहोस् आफ्नो नेता आफै छान्नुहोस्। भोट हाल्न जानुहोस् आफ्नो नेता आफै छान्नुहोस्। निर्वाचन आयोग नेपाल कान्तिपथ काठमाडौँ।